हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पोल्यान्ड वर्क भिजाको बारेमा सम्पूर्ण जानकारी दिन चाहन्छु र नेपालबाट नै अनलाइन पोल्यान्ड वर्क भिजा कसरी अप्लाई गर्ने भन्ने कुराको पनि सम्पूर्ण जानकारी दिन चाहन्छु पोल्यान्ड वर्क भिजामा अप्लाई गर्नुभन्दा अगाडि चाहिँ हामीले तीनवटा डकुमेन्टहरू ठिक पार्नुपर्ने हुन्छ ती डकुमेन्टहरू रहेको छन् सीभी कभर लेटर र वर्क एक्सपीरियन्स यी डकुमेन्टहरू भेला पारिसकेपछि चाहिँ अब हामी पोल्यान्ड वर्क भिजामा अनलाइन अप्लाई गर्न सक्छौँ पोल्यान्ड वर्क भिजामा अनलाइन अप्लाई गर्नको लागि सर्वप्रथम क्रोममा जाउँ क्रोममा आइसकेपछि चाहिँ हामी सर्च बक्समा गएर workpermitpoland.pl भनेर टाइप गरौँ workpermitpoland.pl टाइप गरिसकेपछि अब हामी सर्च गरौँ हेर्नुहोस् त हामी वर्क पर्मिट पोल्यान्डको अफिसियल वेबसाइटमा आइसकेको छौँ अब यहाँनिर चाहिँ लेखेको छ प्रोभाइडिङ प्रोफेसनल जब सपोर्ट भनेर है अब यसलाई हामी तल स्क्रोल गरौँ चुज युर अप्सन हामी मध्ये चाहिँ दुईवटा अप्सनहरू आएको छ इम्प्लोइ इम्प्लोयर हामीले चाहिँ जब खोजिरहेको हो त्यही भएर हामी यहाँनिर इम्प्लोइमा क्लिक गर्छौँ अब यहाँ क्लिक गरिसकेपछि हामीलाई तिनवटा अप्सन आएको छ पहिलोमा छ लिभिङ एन्ड वर्किङ इन पोल्यान्ड दोस्रोमा छ रुल्स अफ इन्ट्री टु पोल्यान्ड तेस्रोमा छ जब अफर्स अब हामी पहिलो दोस्रो र तेस्रो एक एक गरी सबैलाई हेर्छौँ फर्स्टमा क्लिक गरौँ अब यहाँनिर चाहिँ हामीले देख्छ कल्चर एन्ड पिपुल भनेर यहाँनिर चाहिँ हामीलाई पोल्यान्डको कल्चर र पिपुलको बारेमा पनि दिएको छ वेदर अफ पोल्यान्ड भनेर पोल्यान्डको वेदरको बारेमा पनि दिएको छ तपाईँहरूले पढ्न सक्नुहुन्छ एकमेन्डेसन पोल्यान्डको बासस्थान बसोबासको बारेमा पनि दिएको छ फुड पोल्यान्डको खानाहरूको बारेमा पनि हामीलाई सम्पूर्ण जानकारी दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ अब यहाँनिर कस्ट अफ लिभिङ भनेको छ अब तपाईँहरूको सेलरी अनुसारको कति पैसाले चाहिँ कस्तो खालको जीवनयापन गर्न सक्नुहुन्छ पोल्यान्डमा भनेर पनि जानकारी दिएको छ ओके हामीले पहिलो पेजमा चाहिँ यति नै दिएको छ अब हामी दोस्रो पेजमा जान्छौँ अब हामी यसमा क्लिक गरौँ अब यहाँनिर लेखेको छ बोर्डर क्रसिङ प्रोसिडियर्स हामीले बोर्डर चाहिँ कसरी पार गर्न सक्छौँ भनेर पनि यहाँनिर जानकारीहरू दिएको छ तपाईँहरूले पढ्न सक्नुहुन्छ यहाँनिर भिजाहरूको बारेमा पनि जानकारी दिएको छ कस्तो कस्तो खालको भिजा पाउन सकिन्छ भनेर यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ मजाले वर्किङ इन पोल्यान्ड भनेर दिएको छ पोल्यान्डमा कसरी काम गर्न सकिन्छ कस्तो कस्तो खालको काम गर्न सकिन्छ भनेर पनि जानकारी दिएको छ यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ मजाले अब चाहिँ हामी तेस्रोमा जान्छौँ अब चाहिँ हाम्रो जब अफरको पालो आएको छ अब यहाँनिर चाहिँ हामीले कस्तो कस्तो खालको जबहरू पाउन सक्छौँ भनेर एक एक गरी हेर्छौँ अब यहाँनिर जब अफरमा क्लिक गरौँ यहाँनिर आएको छ जब अफर भन्दा नि यहाँनिर वर्क पर्मिट भनेर आएको छ अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने र हेर्नुपर्ने कुराहरू यहाँनिर छन् है वर्क पर्मिट्स फर करेन्ट जब अफर्स इन स्किल एन्ड लो स्किल क्याटेगोरिज फर द बिलो पोजिसन सेन्ड यर रेजुमे टु यहाँनिर इमेल एड्रेस दिएको छ है अहिले हामी यसमा इमेल गरेर हेर्छौँ कसरी अप्लाई गर्ने भन्ने अब यहाँ लेखेको छ सेलरी अप टु 3,000 to 4,000 पिन बोनस एन्ड ओभर टाइम अफर्ड भनेको छ बोनस र ओभर टाइम पनि हामीलाई दिने रहेछ एयर फ्लाइट टिकट कस्ट कभर्ड बाई द इम्प्लोयर फर एक्सपिरियन्स क्यान्डिडेट्स अब एक्सपिरियन्स क्यान्डिडेट्सहरूको लागि चाहिँ एयर फ्लाइटको टिकट पनि इम्प्लोयरले नै तिर्दिन्छ भनेको छ अब यहाँनिर छ एकोमेन्डेसन अफर्ड बाई द इम्प्लोयर बासस्थान पनि इम्प्लोयरले नै दिन्छ भनेको छ अनि यहाँ छ वर्किङ क्लोथिङ प्रोभाइडेड बाई द इम्प्लोयर्स इन्क्लुडिङ फुटवेयर ट्राउजर्स स्वेट सर्ट्स ग्लोभ्स इत्यादि मिलमा चाहिँ वान टाइम मिल अफर्ड बाई द इम्प्लोयर भनेको छ अब एक टाइमको खाना चाहिँ दिने रहेछ एक टाइमको खाना चाहिँ आफै खानुपर्ने छ मेडिकल इन्सुरेन्स कभर्ड भनेको छ तपाईँहरूको चाहिँ मेडिकल इन्सुरेन्स पनि गरिदिने रहेछ इम्प्लोयरले फुल टाइम इम्प्लोयमेन्ट अन्डर पुलिस लेबर लज विथ इन्टाइटलमेन्ट टु एनुअल होलिडेज सिक लिव इटिसी भन्ने छ वर्क पर्मिट टाइम अबाउट 20 to 45 डेज यहाँनिर चाहिँ तपाईँहरूलाई 20 to 45 दिनसम्ममा चाहिँ वर्क पर्मिट आइसक्छ भनेको छ है अब चाहिँ हामी फाइन्ड युर जब्समा क्लिक गरौँ जब अफर्स यहाँनिर चाहिँ हामीले विभिन्न प्रकारको जब्सहरू देख्न सक्छौँ जस्तै एक नम्बरमा रहेको छ मिट प्रोसेसिङ प्याकेजिङ भनेको छ है यो छ तपाईँको गार्मेन्ट टेक्सटाइल वर्कर्स भनेको छ अब यो गार्मेन्ट टेक्सटाइल्स भनेको चाहिँ यो चाहिँ तपाईँको लत्ता कपडाको काम गर्ने मान्छेहरू जस्तै सिलाउने अब डिजाइनरहरू हुन्छ होइन त्योहरूको लागि यो टेक्सटाइल इन्डस्ट्रीको लागि पनि चाहिएको रहेछ मान्छेहरू अब यहाँनिर अर्को छ तपाईँको कन्स्ट्रक्सन वर्कर्स स्टिल फिक्सर्स र कार्पेन्टर्सको लागि पनि जबहरू रहेछ अब यहाँनिर अर्को छ वर्कर्स रिक्वायर्ड भनेर भनिरहेछ अनि हामीसँग अर्को छ यहाँनिर एक्सपिरियन्स गार्मेन्ट टेक्सटाइल वर्कर्स भनेको छ है स्पेसली पोल्यान्डमा चाहिँ तपाईँको गार्मेन्ट टेक्सटाइल्स वर्कर्सहरूको लागि लत्ता कपडाहरूको चाहिँ एकदम धेरै काम हुने भएकोले लत्ता कपडाको बारेमा सिलाइ बुनाइ गर्ने डिजाइनरहरूको लागि चाहिँ एकदमै धेरै काम पाउने रहेछ है अब यो सब कामको बारेमा हामी एक एक गर्दै जानकारी लिउँ है त मिट प्रोसेसिङ प्याकेजिङ भनेर 1,000 भ्याकेन्सिज आएको रहेछ है यहाँनिर चाहिँ लेखेको छ वर्किङ इन द मोडर्न मिट प्लान्ट नो एक्सपिरियन्स रिक्वायर्ड ट्रेनिङ अफर्ड अरे अब यसमा चाहिँ तपाईँले
काम गर्नको लागि एक्सपिरियन्स पनि चाहिँदैन र ट्रेनिङ पनि उतैबाट दिन्छ अरे है यसमा अप्लाई गर्नको लागि चाहिँ तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ गार्मेन्ट टेक्सटाइल वर्कर्स यहाँनिर चाहिँ लेखेको छ तपाईहरुको वर्कर विथ एक्सपिरियन्स इन वर्किङ ओन लक स्टिच मेसिन 40 भ्याकेन्सिज अरे 40 चाहिँ यो भ्याकेन्सीहरु छ है ओभरलक मेसिन यसमा पनि 20 भ्याकेन्सिज रहेको छ सुपरभाइजरमा चाहिँ 5 भ्याकेन्सिज रहेको छ है टेक्सटाइल इंडस्ट्री यहाँ पनि त्यस्तै डिटेलहरु दिएको छ जबको डिटेल कति कति वटा भ्याकेन्सीहरु छ भनेर अनि आको छ तपाईहरुको यहाँनिर कन्स्ट्रक्सन वर्कर स्टील फिक्सर्स र कार्पेन्टर्स को लागि भ्याकेन्सीहरु आको छ है यहाँ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ जबको डिस्क्रिप्सन दिएको छ यहाँनिर worker required भनेर यहाँ पनि दिएको छ तपाईहरुलाई पढ्न सक्नुहुन्छ अब अर्को आको छ हाम्रो एक्सपीरियन्स गार्मेन्ट टेक्सटाइल वर्कर्स भनेर यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ यी कामहरु गर्न सक्ने चाहिँ एक्सपीरियन्स तपाईहरुलाई टेक्सटाइल र गार्मेन्ट वर्करहरुको आवश्यकता छ अब यहाँनिर तपाईहरुले जॉब पोजिसन हेर्न सक्नुहुन्छ केमा आको छ हैन यहाँनिर तपाईहरुले जॉबको डिटेल पुरै हेर्न सक्नुहुन्छ यदि तपाईहरुले यी दिएका जॉबहरु मध्ये कुनै जॉब जान्नु भएको छ र तपाई चाहिँ पोल्यान्डमा अप्लाई गरेर जॉब गर्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला तपाईहरुको सीभी कभर लेटर बनाइदिन्छु र अप्लाई पनि गर्दिन्छु तपाईहरुलाई सीभी र कभर लेटर बनाउन आउँछ भने तपाईहरु आफै अप्लाई पनि गर्न सक्नुहुन्छ म अप्लाई गरेर पनि देखाइदिन्छु र त्यही अनुसार हेरेर तपाईहरुले आफै अप्लाई पनि गर्न सक्नुहुन्छ अप्लाई गर्दाखेरि चाहिँ तपाईहरु एउटा कम्पनीमा मात्र नभएर 4-5 वटा कम्पनीमा अप्लाई गर्नु होला यहाँनिर चाहिँ इन्ट्रेस्टेड भनेर क्वेशन मार्क दिएको छ यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ लेखेको छ इफ यु वुड लाइक टु अप्लाई फर एनी अफ द पोजिसन्स अबव सेन्ड योर रेजुमे टु यहाँनिर चाहिँ हामीलाई इमेल एड्रेस दिएको छ यो इमेलमा चाहिँ हामीले आफ्नो रेजुमे सेन्ड गर्नुपर्ने हुन्छ अब यहाँनिर लेखेको छ रिमेम्बर टु मेन्सन विच पोजिसन आर यु इन्ट्रेस्टेड इन यहाँनिर चाहिँ भनेको छ तपाईले चाहिँ कुन पोजिसनको लागि चाहिँ अप्लाई गर्नुभएको छ त्यो पोजिसन चाहिँ लेख्न नछुटाउनु होला भनेर भनेको छ है अब चाहिँ हामी यो इमेल मार्फत अप्लाई गर्छौँ है अप्लाई गर्नको लागि यो इमेललाई हामी कपी गरौँ अब चाहिँ हामी मेल खोलौँ कम्पोजमा क्लिक गरौँ अब यहाँनिर त्यो इमेललाई पेस्ट गरिदिउँ हाम्रो इमेल पनि पेस्ट भइसकेको छ यहाँ हेर्नुहोस् त इमेल आइसकेको छ अब हामी यहाँ सब्जेक्टमा चाहिँ हामीले कुन पोजिसनको लागि अप्लाई गर्ने भनेर त्यो पोजिसन चाहिँ लेखौँ म चाहिँ टेक्सटाइल र गार्मेन्टको सुपरभाइजरमा अप्लाई गर्न चाहन्छु यहाँनिर चाहिँ मैले आफ्नो पद पनि लेखेको छु एप्लिकेसन फर टेक्सटाइल एन्ड गार्मेन्ट सुपरभाइजर भनेर अब चाहिँ हामी यहाँनिर एउटा इमेल लेख्छौँ है मैले चाहिँ यहाँनिर इमेल पनि लेखिसकेको छु यो इमेलमा चाहिँ मैले के लेखेको छु भन्दाखेरि म तपाईँको कम्पनीमा काम गर्न इच्छुक छु र मैले मेरो सिभी कभर लेटर चाहिँ तपाईलाई यो इमेलको मार्फत पठाइरहेको छु लेखेको छु है अब यहाँनिर हामी आफ्नो सिभी र कभर लेटर पनि एट्याच गरौँ मैले मेरो सिभी र कभर लेटर पनि अपलोड गरिसकेको छु अब चाहिँ हामी यसलाई सेन्ड गरिदिउँ हाम्रो इमेल पनि सेन्ड भइसकेको छ र यसरी नै हामी चाहिँ पोल्यान्डमा वर्क भिजाको लागि अनलाइन घर बसेरै अप्लाई गर्न सक्छौँ